आफूले लेन ब्रेक गर्नुभयो नि, उताको लेन बनाएर यता बस्नुभयो, त्यो त हरियो बत्ती बन्छ क्या, पाएन नि त, स्ट्रेट लाइन क्रस गर्न पाएन नि हजुर, नभेट्दा त जे पनि छुट होला हजुर। बुलबुक बगी खाना ऐ भर्खर लु गएर निकालेर आउनुहोस्। अनि फेरि गल्ती चाहिँ किन गर्नु त हजुर, गल्ती चाहिँ किन गर्नु, गल्ती चाहिँ किन गर्नु त, हरियो बत्तीमा लेन क्रस गर्न पाइन्छ, कहाँ सिक्नु भएको हजुर, कहाँ भयो सिक्नु भएको, अलिक क्लास गएर नि अब के गर्नु, कोही केही छैन, अब गाडी होल्ड गरिदिनु पऱ्यो हजुर। ल यो लिएर छ, यो लिन छ नम्बर कोठामा हाजिर हुने है, यो लिएर यो छ नम्बर कोठामा आउने, मैले लेन ब्रेक गरेँ त्यो सिङ्गलदार गाडी भन्ने, यो लिन छ नम्बर कोठामा आउने, ल जानुहोस्। अब बिस्तारै यहीँबाट निस्किनुहोस् न, अब बिस्तारै निस्किनुहोस् न, हेरेर अब निस्किनु त पर्ला त, मापसै गरेर सवारी साधन चलाउने, लेन मिच्ने, रातो बत्तीमा नरोक्ने र ओभर स्पिड कुदाउनेले निश्चित जरिवाना तिरिसकेपछि उहाँहरूलाई अहिले सडकमा एक घन्टा स्वयंसेवा गर्नुपर्ने नयाँ नियम ल्याएको छ। आज हामीले यसरी कारवाहीमा परेका र सडकमा एक घन्टा स्वयंसेवा गरेका विभिन्न व्यक्तिहरूलाई भेटेर उहाँहरूको धारणा लिएका छौँ। सुनौँ उहाँहरूको धारणा जस्ताको तस्तै। एकदम ठिक छ, के छ केही भन्नु छ, एकदम रमाइलो लागिरहेछ, सिटी नै दिएन दाइ, सिटी नै दिएन, हेर्नु त सिटी नै दिएन भन्ने ट्राफिकलाई, सिटी दिनु पर्छ, सिटी सिटी दिनु पर्थ्यो नि त दाइ, हेर्नु त हेर्नु त, पावर हो नि यार, सिटी त चाहियो दाइ, सिटी त चाहियो, भनिदिनु त सिटीको लागि पहल गर्नु पऱ्यो है। ल हजुरको नाम के हो? मेरो नाम राजेन लाल धुन्जु। ए अनि के मिस्टेक के गल्ती, लेनमा परेको, लेनमा जरिमाना अब तिरिसक्यो, अब यो नयाँ नयाँ आएको रहेछ अहिले, यो पनि रमाइलो भइरहेछ, अनुभव भइरहेछ, यहाँ रमाइलो भइरहेछ, यहाँ हेर्नु मुस्कार हेर्दा दाइ, यो जारी गर्नुपर्छ है, कहिले सुरु गरे होला, ल दाइ धन्यवाद। भरत खतिवडा, यहाँ खास के गल्ती गर्नुभएको थियो? मैले स्पिडमा स्पिड भएको थियो, त्यही भएर काँडाघारी हाम्रो यो छाप्रो अगाडि स्पिडमा चलाउनु भएको, हजुर स्पिड भन्नाले यस्तो 55 चाहिँ छोडिदिने, तपाईँको 57 2 पोइन्ट, हामीले अब हेरेको हुँदैन कति स्पिड कहाँ भनेर त थाहा हुँदैन नि हामीलाई पनि, कहाँनिर राखेको छ कि देखिने ठाउँमा राखिदिनु पऱ्यो। यहाँलाई चाहिँ अहिले अब यो सरक जुन नयाँ नियम ल्याएको छ ट्राफिकले, ट्राफिक स्वयंसेवक भनेर काममा लायो सिंहदरबार अगाडि, हजुर हजुर हजुर, मलाई यहाँ त काम लगायो, यो चाहिँ अलिकति गलत हो, नियम पालना गर्नुपर्छ त्यो ठिक छ, तर यो यसरी घाममा राखेर यो दुःख दिने काम यो राम्रो चाहिँ होइन। के गर्दा बेटर हुन्छ त सरकारले? सरकारले तपाईँको अब जुन हाम्रो पहिला सिस्टम थियो क्लास लिने त्यो ठिक थियो, अब यो बिना आवश्यक मापासेलाई पनि तपाईँको बाहिर रोडमा ल्याएर राखेको छ, अब जसले मिस्टेक सानो गल्ती गरेको हुन्छ उसलाई नि बाहिर रोडमा ल्याएर राखेको छ, यो त अलिकति गलतै हो, यसलाई अलिकति सच्याउनु पर्छ, अब रिस उठेर त के फाइदा र के भन्न मन छ? अब गृहमन्त्रीले गणतन्त्र दिवसमै यो नियम ल्याउनु भयो होइन, के भन्न मन छ गृहमन्त्रीलाई, यो ट्राफिक उपत्यका काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयलाई? होइन उहाँहरूको सिस्टम सबै गलत त भन्दिनँ, धेरै ठिक छ, केही मात्रामा सुधार्न पर्ने छ, त्यो चाहिँ सुधार दिन पाए राम्रो हुन्थ्यो होला। म अङ्कल लामा, खास आज किन उभिनुभयो यो सडकमा सिंहदरबार अगाडि? यो मापसेको ट्राफिकले दिएको काम हो, अब धेरै गरे पनि थोरै गरे पनि अब गऱ्यो नि यसरी अब सडकमा स्वयंसेवकका रूपमा तपाईँहरूलाई खटाइएको छ मापसे गर्नेलाई र नियम उल्लङ्घन गर्नेलाई, यो निर्णय कस्तो लाग्यो? ठिक लाग्यो, गर्नुपर्छ, किनकि कानुन सबैलाई बराबर हुनुपर्छ होइन, कानुन कारवाही सब एकदम कडा हुनुपर्छ, त्यसरी मान्छे अनि सुध्रिँदै जान्छ, यो हुनुपर्छ, अझै कडा भन्नुपर्छ, अहिले आधी घन्टा भन्दैछ, आधी घन्टा भन्दा एक घन्टा एक दिनै दिनुपर्छ क्या। मेरो नाम मिलन राई, म चाहिँ सिन्धुकपाल्चोक स्थायी ठेगाना हो होइन, तर हाल चाहिँ म अहिले यता पेप्सीगोलाम बसिरहेको छु। अब आज कारवाहीमा पर्नुभयो ट्राफिकको,
हजुर कारवाहीमा परियो यी यो कारवाहीमै छु भनौँ न अहिले पनि होइन कारवाही बेहोरिरहेको छु त्यहाँदेखि कहाँ जाँदै हुनुहुन्थ्यो ठिक भन्नुपर्दाखेरि योभन्दा दुई महिना अगाडि यही लेनमा नै म आइरहेको थिएँ होइन त्यो बेला चाहिँ एक्कासी अब अचानक लेन क्रस हुनु पुग्यो अब ठेला ठेला हुन्छ नि त गाडीको अनि त्यही बेला चाहिँ कारवाहीमा पढ्यो अब यस्तो खालको जुन सजाय छ यो तातो घाममा उभाइराख्ने त्यो चाहिँ अब माफासेलाई जुन मादक पदार्थ सेवन गर्ने व्यक्ति हुन्छ उहाँहरूले मात्रै यो कारवाही हुन्छ भन्ने सुनेको थिएँ तर आज म अब एक्कासी अब त्यो चिटलाई अब बिलबुक लिन आउँदाखेरि चाहिँ अब यो खालको सजाय देख्यो होइन यो चाहिँ मलाई अलिक बिल्कुल ठिक लागेन भन्नुपर्छ यो अब आज त ठिक छ म अब शारीरिक रूपमा प्रबल छु होइन सक्षम छु म उभिन सक्यो तातो घाममा अब भोलिको दिनमा यहाँ अब कोही गर्भवती महिला होला अरे अब अशक्त कोही मान्छे होला अरे होइन अब कोही बुढेसकाले छोएको मान्छे होला उनीहरूलाई नि अब यही तरिकाले कि यस्तो तातो घाममा अब उभाइ राख्नु त मिलेन नि त अब गर्मी जाडो महिना भएको छुट्टी हुन्छ यस्तो गर्मीमा क्या होइन कसैको त के अरे प्रेसर अब लो हुन्छ त्यस्तो मान्छेहरूलाई त धेरै नै फरक पर्छ नि त्यसमा त्यही भएर यो नियम चाहिँ एक ठिक भएन दुई ठिक भएन ठिकै भएन क्या मलाई ठिकै लागेन सिधै भन्नुपर्थ्यो तपाईँले जरिवाना पनि तिर्नुभयो अब जरिवाना पनि तिरेँ मैले मेरो गङ्गादेवी निरौला अनि आज के कारवाहीमा गर्नुभयो म चाहिँ लेन क्रस भन्नुभयो जान त म हिँड्न चाहिँ टेकु हिँडिदेखाइ थिएँ थापा चलतिर इसारा गरेको देखेँ मैले होइन बोलाउनु भयो नि उहाँले म चिनेको कोही हुनुहुँदो रहेछ भनेर सराहेँ अनि उहाँले तपाईँ लेन क्रस गरेर आउनुभयो भन्नुभयो अनि ठिकै छ भने केही भन्ने मैले अनि चिट काटिदिनु भयो तिरेर आएँ अब के गर्नु अब यो केही पनि होइन घाममा ऊ गरेर खासै यसमा कुनै ऊ चाहिँ देखिनँ मैले अब मभन्दा विज्ञहरूले बनाउनु भएकोलाई अब हामी मैले केही भन्न त्यति उचित त हुँदैन होइन तर खासै जनतालाई एकातिर कारवाहीमा परिरहेको छ अर्कातिर समय वेस्ट छ होइन नाम मेरो गोपाल भारती हो मेरो हिजो लेन्स बाटो काट्दाखेरि लेन्सको कटिङ भएछ त्यही कारणले गर्दाखेरि त्यो मिस्टेक भयो है यो निर्णय ठिक जस्तो लागेन क्या किनभने नि मान्छे हरेक कामको लागि गएको हुन्छ अझ त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा त इमर्जेन्सी परेको हुन्छ कसैको बुवा आमा कसैको श्रीमती कसैको छोरा नातिहरू होइन हरेक प्रकारको हुन्छ नि त त्यस्तो समाधानले चाहिँ भएन क्या त्यो चाहिँ ठिक भएन किनभने चाहिँ इमर्जेन्सीमा गएको हुन्छ त्यो तत्कालीन चिट काटेर भोलिपल्ट आउनुहुन्छ हरेक काम हुन्छ सहरबजारमा त्यही त हो नि गाउँ जस्तो हुँदैन होइन सहरबजार भनेको मान्छेले काम नगरिकन खान पुग्दैन काम गर्नै पर्छ अनिवार्य Thank you.